अहिले आएको छ फ्री भिसा फ्री टिकट भन्ने कुरा पनि एकदम चर्चामा आएको छ। त्यो फ्री भिसा र फ्री टिकट दिएर विदेशमा हाम्रा भाइ छोराहरूलाई पठाउने होइन कि, काम दिएर उहाँहरूलाई काम दिएर आफ्नै जन्मभूमिमा बस्ने वातावरण, उहाँहरूको रोजीरोटीको जीवन निर्वाहको व्यवस्था गरेर उहाँहरूलाई हाम्रा बा आमासँग सँगै बस्ने वातावरण सिर्जना गर्न सक्यो भने, हाम्रो पार्टीले त्यो एउटा अभियान ल्याउन सक्यो भने सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने मलाई लागिरहेको छ। जहाँ गयो पाएको पाएको हाम्रो जुन पञ्चायत कालदेखि भूमिगत कालदेखि यो पार्टीलाई जन्माएर हुर्काएर बिरुवा हुर्काएर यो फल खाने अवस्थासम्म ल्याइसक्नु भएको छ। यो फल खाने अवस्थामा आइपुग्दा घरमा जहाँसुकै पाका आमा बुवा मात्रै एक्लै बसेको वातावरण छ। अब छोरा बुहारी नाति नातिना सबैसँग बा आमा बस्न चाहनुहुन्छ भन्ने कुराको यो भावना आम भावना यो विकास भएको छ। यो वातावरण ल्याउन तपाईँहरू प्लस हामी पार्टीका नेता कार्यकर्ताहरू र हाम्रा जनप्रतिनिधिहरू सबैको पहलमा यो वातावरण सिर्जना गरौँ यही अनुरोध गर्दै, यो मतपत्रका कुरा पनि यहाँ गरिसक्नु भयो, उहाँले सबै कुरा टुङ्गाइसक्नु भएको छ। अहिले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा प्रत्यक्षतर्फ सेतो पृष्ठभूमिमा रातो सूर्य आउनेछ भने समानुपातिकतर्फ सेतो पृष्ठभूमिमा कालो सूर्य भएको हामी सबै एमालेका सूर्य ध्वजाबाको उम्मेदवारहरूलाई जिताउनका निम्ति चारवटा मतपत्र चारवटा मतपेटिकामा खसाल्नुपर्ने हुन्छ। कहीँ कतै आँखा न आँखाले धर्मराउने कहीँ कतै अलमल पर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि युवा युवा साथीहरू सबै मिलेर मतदाता शिक्षामा लागि पर्नका निम्ति र हाम्रा सूर्यमा परेका मत एउटा पनि बदर नगरिकन भारी मत भारले उहाँहरूलाई भारी मतले विजयी गराउनका निम्ति हाम्रा प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई विजयी गराउनका निम्ति हामी आतुर छौँ र यसैमा लागौँ हामी सबै लागौँ। हामी समानुपातिक उम्मेदवारको रूपमा भए तापनि हिजो ए भोलि जनप्रतिनिधिको रूपमा आउन सक्यौँ भने त्यही रूपमा हामी सकेको बुद्धि विवेक र बरगतले भेटेसम्म हामी सेवा गर्न तयार छौँ अबको बाँकी जीवन। र इनकेस कुनै कारणले जनप्रतिनिधि हुन सकेन भने पनि हामी समाजका अगुवा र पार्टीका कार्यकर्ताका हिसाबले तपाईँहरूमा आज विजयी नेताहरूलाई फुलमाला र बधाई दिनका निम्ति हामी उपस्थित हुनेछौँ भन्दै म छोटो यो परिचयात्मक मन्तव्य यहीँ टुङ्गाउने अनुमति चाहन्छु अनि मक्सिर चारपछि फेरि हामी हर्षोल्लासका साथ भेट हुने नै छौँ। हस्त नमस्कार, अभिवादन।